सहित अबको छ हप्तामा देशको आवाज बन्नका लागि लागिपरेका थुप्रै थुप्रै युवाहरूबाट छानिएर आएका उत्कृष्ट नौले आज सदाबहार सुगम गीतहरूको राउन्ड प्रस्तुत गर्नेछन्। सुरु हुन्छ त्यो समय अब। एसियन पेन्ट्स गरेका छौँ देशको आवाज, एउटा यात्रा। यो आवाज खोज्ने यात्रा कुनै पनि जाति, धर्म, संस्कृति, राजनीतिक विचार, क्षेत्र र पेसाभन्दा माथि रहेर गीत र सङ्गीतको माध्यमबाट एकअर्कासँग हातेमालो गर्ने र माया र प्रेम र स्नेह सरगमबाट साटासाट गर्ने, एउटा पुलको निर्माण गर्ने यो अभियानमा देशका विभिन्न भागबाट आइपुगेका उत्कृष्ट नौ प्रतिस्पर्धीहरू छन्। पोखराका विजय अधिकारी, तेह्रथुमका विक्रम लिम्बु, खोटाङका रेवत राई, खोटाङका सचिन राई, पोखराका ईश्वर थापा, महोत्तरीका किरण भुजेल, खोटाङका रविन्द्र राई, चितवनका शङ्कर गुरुङ, काठमाडौँकी सृजना प्रधान। र हामीलाई थाहा छ अब निर्णायक दर्शकहरू हुनुहुन्छ, त्यो भएको हुनाले आफूलाई मन परेको कन्टेस्टेन्टलाई एलजी अप्टिमस L3 सिरिजबाट एसएमएस गर्दै रहनुहोस् र सहयोग गर्नुहोस् छान्नका लागि एउटा देशको आवाज। एसियन फ्रेन्ड्स र देशको आवाज छान्नका लागि यहाँसम्म छानेर ल्याउने हाम्रा निर्णायकहरू हुनुहुन्छ, निर्णायक सङ्गीतकार सुरेश अधिकारी। त्यस्तै अर्को प्रतिभाका धनी गायक जो बीबीसी सेवाले सर्वेक्षण गरेका राष्ट्रिय भावनाका गीतहरूमा सर्वोत्कृष्ट भन्दा उत्कृष्ट स्थानमा रहन सफल त्यो निर्णायकलाई बधाई दिँदै उहाँ हुनुहुन्छ राजेश पायल राई। र हाम्रो कन्टेस्टेन्टहरूको गलामा रहेको सरगमलाई अझ उच्चतम बिन्दुमा पुर्याउनको लागि ब्याकअप ब्यान्ड छ, वॉइस द ब्याकअप ब्यान्ड। खुसीको कुरा, आजको हाम्रो कार्यक्रममा अतिथिको रूपमा यो अतिथिलाई निम्त्याउँदा मेरो छाती गर्वले फुल्छ, किनभने गएको सिजनमा तपाईँले 1600 प्रतिस्पर्धीहरूको भिडमा यो अनुहारलाई छ्यास देखेको हुनुपर्छ। यो अनुहार हो 1600 प्रतिस्पर्धीहरूको भिडबाट अभिनय विधामा उत्कृष्टहरू मध्येको दोस्रो स्थानमा पर्न सफल तर निर्माणाधीन नेपाली कथानक चलचित्र जसको प्रदर्शन मिति आगामी श्रावण 19 गते अर्थात् अगस्त महिनाको 3 तारिक विश्वव्यापी रहेको छ, त्यही चलचित्रको नायक डेब्युटान्ट हिरो गजित विष्ट। र श्रावण 19 गते रिलिज हुने यो चलचित्र मायाज बारको छोटो दृश्यांश तपाईँहरूको लागि राख्दैछु। सङ्गीत विश्वको प्राण हो, सङ्गीत हामी हावाको बहावबाट लिन्छौँ, सङ्गीत हामी सागरको छालबाट लिन्छौँ, सङ्गीत हामी हाम्रो मुटुको ढुकुटुकीको तालबाट लिन्छौँ। त्यही भएको हुनाले जीवनमा सङ्गीत रहन्छ र यही सङ्गीतमा आफूलाई पोख्त बनाएर अभ्यास गरेर उत्कृष्टभन्दा उत्कृष्ट हुने चाहनासहित आएका यी युवाहरूमध्ये उत्कृष्टभन्दा उत्कृष्ट छान्ने जिम्मा तपाईँहरूको। आफ्नो मनपरेको कन्टेस्टेन्टलाई होड गर्दै रहनुहोस् र आजको कार्यक्रममा उत्कृष्ट 9 मात्र 8 आएका छन्, त्यस कारणले पनि हामीले दुःखका साथ एउटा इन्जिनियर प्रतिस्पर्धीलाई अर्को हप्ता देख्न पाउने छैनौँ। त्यस्तै तपाईँलाई मन परेको अर्को प्रतिस्पर्धी फेरि देख्न नपाउनु होला, त्यसो भएको हुनाले भोट गर्दै रहनुहोस्। Oh,
महोत्तरीको किरण भुजेलको यो आवाज तपाईँलाई कस्तो लाग्यो राजेश पायल राई? भोकल त क्रिस्टल क्लियर थियो नै, यो गीतहरू आफैमा राम्रो छ, मैले त निभाउनु मात्रै नै तपाईँहरू काबिलियत सम्झन्छु म। आफ्नो लगाउनु खोज्नु कहिले काहीँ झन्डै झन्डै बरु बिग्रिनु खोज्यो, बिग्रिन्छ भने यदि आफ्नो नलगाउँदा हुन्छ, बरु पर्फेक्ट निभाउनुहोस्। यो गीत आफैमा राम्रो छ, यो सङ्गीत आफैमा राम्रो छ, शब्द आफैमा राम्रो छ, तर त्यति साह्रो चाहिँ नराम्रो निभाउनु भयो भन्दिनँ म, धेरै खुसी छु म तपाईँबाट। गएको वर्ष यस्तै प्रतिस्पर्धीहरूको भिडमा बसेर आफूलाई उत्कृष्टभन्दा उत्कृष्ट साबित गर्न अगाडि बढेका र अहिले मायाजबार चलचित्रका नायक रहेका गजेन्द्र बिष्ट, तपाईँ के भन्नुहुन्छ? टप 9 मात्रै होइन, मैले टप 20 सङहरू सुनेको थिएँ, उहाँहरूको भोकलहरू सबैजनाको एकदमै क्रिस्टलै थियो मेरो लागि चाहिँ। मेरो पनि एउटा लकको कुरा थियो जो म यो स्टेजमा आएँ, यो मञ्चमा आएर आफ्नो पर्फर्मेन्स देखाउन पाएँ र मेरो चाहिँ अल नेपालको दर्शकहरूले मेरो पर्फर्मेन्सलाई मन पराएर भोट दिएर जिताएर यो ठाउँमा ल्याउनु भयो। र यति मात्रै होइन, अब एउटा चलचित्रमा मौका सायद सबैले पाउँछन्, धेरैले पाउँछन्, तर मैले यस्तो चलचित्रमा मौका पाएँ जो चाहिँ हाम्रो दिनेश डिसी सरले अब आफै डाइरेक्सन गर्नुभएको छ। एकदमै हाई बजेटको मुभी हो अहिलेसम्मको, म आफूलाई एकदमै भाग्यमानी सम्झिन्छु। अब एउटा खोजी प्रतिभाको चाहिँ युनिटैसँग काम गर्न पाएको छु, हाम्रो सुरेश अधिकारी दाई, राजपाल दाई, अनि हाम्रो करिश्मा मानन्दर दिदी मेरो सहमित्र हुनुहुन्छ, दुर्गा परियार होइन, अनि एउटा युनिटले गरेको अब फिल्ममै यसरी काम पाउनु भनेकै मेरो लागि त प्रथम पटक। महानायक राजेश समालज्यूले पहिलोचोटि फेरि खलनायकको रूपमा आउँदै हुनुहुन्छ, मेरो लागि त झन् धेरै ठुलो प्लस पोइन्ट भइहाल्यो। तपाईँको बारेमा चाहिँ भन्नुपर्दाखेरि जस्तै उहाँहरूले अब केही त भन्नुभएको छ, तर तपाईँको त्यो हाई स्केल जुन जानुभयो त्यो बाटोमा होइन, त्यो अल्मलिनु अनि फेरि त्यो लो स्कुलमा अनि त्यो बिचमा ढुङ्गाहरू यस्तो कुरा भन्न थाल्यो भने मलाई मार्नुहुन्छ उहाँहरूले, मेरो अधिकार छैन, जस्ट जोकिङ मात्रै गरे हो। तपाईँको एकदमै राम्रो छ, मलाई चाहिँ सुन्दा आनन्द लाग्यो। आजसम्मको स्टेज पर्फर्मेन्समा यो गीत पुरानो हो तर यसलाई आफ्नो स्टाइलमा जुन किसिमले गाए धेरै मन पर्यो। All the best. हाम्रो गजितजी हुनुहुन्छ यहाँ, तपाईँले यहाँबाट गीत गाउने हाम्रो नायकले मुख चलाउने कस्तो देखिन्छ होला? यो चाहिँ चलचित्र मायाजबार, जसको चाहिँ हाम्रो डाइरेक्टर दिनेश डिसीज्यूले गर्नुभएको, अनि यसको म्युजिक डाइरेक्सन सुरेश अधिकारीज्यूले गर्नुभएको, अनि यसको नायक गजित बिष्टजी जो हाम्रै खोजी प्रतिभाबाट ल्याइएको, अनि यसमा डुएट सङ चाहिँ हाम्रो दुर्गा परियारजी जो सिजन 1 प्रथम गायिका उहाँसँग डुएट गाएको छु, म त्यो एउटा गीत सुनाउन चाहन्छु। गजित लिपसिङ तयार हैन त? ओके सर। यति मुडा कि यति यो मायाजबार चलचित्रको अडियोको लागि मात्रै पनि मैले सिङ्गल गीत गाइदिएको छु, यो फिल्ममा चाहिँ डुएट सङ हुन्छ, अडियोको लागि मैले सिङ्गलसँग गाएको छु। थ्याङ्क यू सर। एसियन पेन्ट्स खोजी प्रतिभाको देशभरमा हाम्रा सहयात्रीहरू छन्। इलाममा इलाम आइडल, सङ्खुवा सभामा सङ्खुवा सभा आइडल, हेटौँडामा स्वर सारथी, पोखरामा वोइस अफ पोखरा, लुम्बिनीमा सिङ्गिङ जर्नी, हिमाल लोक तारा नेपालगञ्ज, प्लेटफर्म मन्थली, गुरुकुल संगीत पाठशाला बाग बजार, कृष्णसार आइडल नेपालगञ्ज, दैलेखी तारा दैलेख, खोटाङमा खोटाङ तारा, खोटाङमा खोटाङ जागरण, हामी खुसी छौँ देशभरमा हाम्रा सहयात्रीहरू पाएर। प्रत्येक बुधबार रात 9:30 हेर्न नभुल्नु होला एसियन पेन्ट्स खोजी प्रतिभा। बिना भुलेर दोषी छु म, बिना भुलेर दो
बेहुसी नसातीर सपना फुटेरा आँसू बनेछ यो आँसू फेरी बेथा बनेछ सपना फुटेरा आँसू बनेछ यो आँसू फेरी बेथा बनेछ आँसुका फोका मोती बनेर उदास मनको कथा भनेछ उदास मनको कथा भनेछ मलाई आज मन पर्यो अत्यन्तै मन पर्यो टाइमिङ त लिङ्गेरिङ भए पनि मतलब छैन किनभने फिल छ क्या त्यो मादक त यो के बिना भुलेर बेहोसी छु म शब्दै त्यति हान्छ नि यसले त्यो त हानै स्वरले पनि हानिरहेको छ तपाईँको मैले त अस्ति नै भने टप थ्रीमा तपाईँ स्योर हो भनेको थिएँ आज बरकरार राख्नु भएको छ अल द बेस्ट पोखराका श्री विजय अधिकारी यिनको आवाज अर्को सातामा जानका लागि भोट पाउन योग्य छ कि छैन सुरेश अधिकारी एकदम हृदयदेखि थियो भाइ धेरै राम्रो एक्सप्रेसिभ थियो गीतको मुड जस्तो हुनु पर्थ्यो त्यसलाई समातेर एउटा गाएको छ प्रेजेन्टेसन तर मलाई चाहिँ त्यो टेम्पोलाई अलिकति बाँधेर गएको चाहिँ त्यति मन परेन किनभने लाइभ हो त कभर हुन्छ तर ट्र्याक हो भनेदेखि गाह्रो हुन्छ नि त होइन त्यस्तैले जे हुनसक्छ त्यसको चाहिँ बिटलाई चाहिँ समातेरै जाने कोसिस गर्नु अदरवाइज धेरै राम्रो पाउँछ कतै पनि सुनेको थिएन नामको अगाडि आफ्नो डेडीको नाम जोडेको यो हिसाबले होइन सम्भवतः मैले चाहिँ पहिलोचोटि तपाईँलाई पाएँ र तपाईँ जस्तै म पनि मेरो मम्मी ड्याडीलाई एकदमै माया गर्छु एकदमै मान्छु आज उहाँहरू पनि टेलिभिजन हेरेर बसिरहनु भएको छ आज जुन सोबाट म अगाडि बढिरहेको थिएँ होइन त्यही सोमा चाहिँ आज यसरी गेस्टको रूपमा आउनु पाउँदा एकदमै गर्व महसुस भइरहेको छ र तपाईँको मम्मी ड्याडीलाई पनि म नमस्ते गर्न चाहन्छु उहाँहरूले पनि एउटा होनहार छोरा जन्माउनु भएको छ अवश्य पनि तपाईँले केही न केही गर्नुहुन्छ जस्तो लाग्छ जस्तो भावना तपाईँको छ त्यस्तै स्वर तपाईँको छ वीरेन्द्र राईजीले लेख्नु भएको यो गीत मेरो जीवनको रेडियो नेपालमा हामीले पहिलोचोटि रेकर्डिङ गरेको गीत हो यो गीत रेकर्ड गर्दाखेरि राजपाल राईलाई मैले पहिलोचोटि भेटेको भर्खरको बच्चा एकदम 13 वर्षको उमेरमा कपाल चाहिँ यति लामो होइन अनि बाँसमा ड्याम्बुट झुन्याएर लिएर आए जस्तो राजपाललाई भेटाएको थियो भने त्यो बेलामा तर भोइस चाहिँ त्यत्रो के त्यो बेलामा पनि मरे यस्तो गाउने होइन मेरो रेकर्डिङमा आएर झम्म परेर यस्तो हेरेर बसेको मलाई बिरेन्द्रजीले चाहिँ परिचय गराइदिनु भयो त्यो बेलादेखि हाम्रो मित्रता आजसम्म पनि जस्ताको तस्तै छ तर यसको झप्ताललाई अपबिटमा यो 8 मात्राबाट उठाउन एकदमै गाह्रो बिटमा मात्रै बजाइरहेको अनि अपबिटलाई चाहिँ यसरी आउन गाह्रो हुन्छ उनीहरू भन्ने होइन आउनुपर्छ यो जसरी भए पनि यसरी आउनुपर्छ त्यति बेला हामीले लाइभ त्यही नै बसेर एरेन्ज गरेर यो रेकर्डिङ गरेको हो यो बहुत गाह्रो गीत हो तपाईँले उठाउनु भयो तर यो 100% कहिले पनि निभ्दैन किनभने अब जस्तो एउटा धकमल विश्वासको मन्दिर ध त शुद्ध हो तर यो ध कोमल छ होइन कतिवटा नोटहरू यस्तो छ लुकेको नोटहरू छ यसमा टाइमिङलाई कन्सियसनेस राखेर पनि सिरियस हुनुपर्ने धेरै कुराहरू छ यसमा
तर तपाईँले गाउनुभयो, यही नै मेरो लागि ठुलो कुरा हो, किनभने सबैलाई उठाउन सक्ने खालको गीत होइन यो। मैले धेरै प्रतियोगितामा धेरै मान्छेहरूकोमा बस्दा खाँदा जिस्केर उठाउने अलग कुरा हो, तर प्रतियोगितामा डराउँछ बिग्रिन्छ कि भनेर। तपाईँले उठाउनु भयो त्यो हिम्मतलाई म सदा स्वीकार गर्छु नै, र धेरै माया गरेको मान्छे पनि हो मैले तपाईँलाई। उठानमा अलिक गडबड आज पनि छ छन् चाहिँ फेरि, तर निभाउनु भयो त्यो नै ठुलो कुरा हो। मैले अस्ति पनि भने तपाईँलाई, खोटाङ्गेको पानी खाएको मान्छेहरू हार्न पनि जान्दैन ढाट्न पनि जान्दैन भनेर। त्यो कारणले राम्रो निभाउनु भएको छ, अरू कुरा त आम अडियन्सहरू जनता जनार्दन। तपाईँले माइज बारमा एउटा एकदम एकदम स्लो गीतमा एउटा सुजुकी डान्स पनि गर्नुभएको छ, हजुर हजुर, त्यो हेर्नलाई चाहिँ दर्शकले हलमै आउनुपर्छ नि त, त्यो त त्यसको लागि त हलमै आउनै पर्छ। अब त्यो स्टेज पाए त तपाईँ डान्स गरिहाल्नुहुन्छ पक्का पनि, होइन स्टेजमा होइन, तपाईँ बसेर डान्स गर्न सक्नुहुन्छ यहाँ। एउटा कुनै फास्ट म्युजिक बजाइदिनुहोस्, म यहाँ बसेपछि डान्स गर्छु। कार्यक्रम मार्फत एउटा कुरा भन्न चाहन्छु, अब मर्निङ डान्स, जिमनास्टिक, उसु जिम, अनि मलाई लाग्थ्यो म जस्तो हार्ड वर्क गर्ने त सायद कोही छैन होला जस्तो लाग्थ्यो, तर यो चलचित्रमा मलाई सबैजना ज्यामाराज भन्छ नि कहिले नथाक्ने, हाम्रो दिनेश डिसी सर, हाम्रो यहाँ यो चलचित्रको सिनेमाटोग्राफर पुरुषोत्तम प्रधान, यसको कोरियोग्राफर गम्भीर विष्ट, द्वन्द निर्देशक एनबी गुरुबा, हामी गुरुबा भन्छौँ दर्शन गुरुबा, सबैजनाले चाहिँ असाध्यै असाध्यै मेहनत गर्नुभएको छ। यसको टाइटल रोलमा जुन निशा अधिकारीजी हुनुहुन्छ, उहाँको एक्टिङबाट त धेरैले धेरै कुराहरू सिक्न पाउनुहुनेछ भन्ने मैले विश्वास लिएको छु, र सबैले एकदमै मेहनत गरेको हुनाले चलचित्र पनि राम्रो बनेको विश्वास छ, र यहाँहरूले पनि मन पराइदिनु हुनेछ। साउन 19 गते रिलिज हुँदैछ, तपाईँहरूको छेउको सिनेमा घरमा आउँदैछ, अवश्य हेर्नुहोला। जसरी यहाँहरूले खोजी प्रतिभामा मलाई माया गरेर यो ठाउँमा पुर्याइदिनु भयो, जुन एउटा सम्मान दिनुभएको छ, त्यो सम्मानलाई चाहिँ मैले अलिकति पनि तल झर्न दिएको छैन। यो चलचित्र हेरिसकेपछि थाहा हुन्छ कि हामीले एउटा राम्रो मान्छे छानेर चलचित्र क्षेत्रमा इन्ट्री गराएछौँ भन्ने। मेरो श्रद्धेय दाजु सुनिल मान्दर सरले मलाई विश्वास गरेर एउटा चलचित्रमा मौका दिनुभएको छ, एउटा लिड रोलमा मलाई उभ्याउनु भएको छ, त्यसको लागि उहाँलाई पनि हृदयदेखि धन्यवाद दिन चाहन्छु। सम्पूर्ण युनिटको तर्फबाट मायाज बारका निर्माता सुनिल मानन्दर, निर्देशक दिनेश डिसी लगायत हाम्रो सम्पूर्ण कलाकारहरूलाई सफलताको शुभकामना दिन चाहन्छु। खोजी प्रतिभा युनिट लगायत सम्पूर्ण दर्शकहरूको लागि माइज बार फिल्मका नायकद्वारा कुनै एउटा डायलग। सुरेश दाई पनि राम्रो अभिनय गर्नुहुन्छ, उहाँलाई चाहिँ म निशा अधिकारी बनाउँदैछु। दाईले चाहिँ यति मात्रै भनिदिनुहोस्, उहाँ मेरो बाबा हुनुहुन्थ्यो गजित, उहाँ मेरो बाबा हुनुहुन्थ्यो गजित, एन अफिसियन माया, यहाँ मर्नेहरूको सम्झना होइन बाँच्नेहरूको समस्या ठुलो हुन्छ भयो त के यस्तै भन्दा अन्तरा मलाई मन पर्यो, यस्तो थोरै काँचो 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 हुँदो हुँदै
कता कता डराए जस्तो पनि फिल अन्तरबाट फिल यो त लिङ्गरिङ गर्दै गर्दै गाउने गीत हो खोजेर मिठो सपना यो छ नि यो अन्तरापछि पनि लागेन स्थायीमा पनि लागेन कि ला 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 यो ल्यान्डिङहरू मिलेको छैन अरू बेलामा अलिक शान्ति दिने खालको भोइस छ लुकाई मेरो बिलौना आउने भन्दा अगाडिसम्म अन्तरा पनि राम्रो छ प्र्याक्टिस अझै अलि खारिएर गर्नुभयो भने तपाईँ यो गीत पनि राम्रो गाउन सक्नुहुन्छ आज पनि म तपाईँलाई राम्रो भन्छु स्थायीमा आज मैले त्यति निभेको पाएन किनभने जति राम्रो भयो त्यसले हामीले त्यही नै दाँजोमा हामीले हेर्छौँ पहिलाको गीत सुन्ने मान्छेहरूलाई यो आज त्यति मिठो लागेन होला तर मेरो नजरमा के छ भने यो जेनेरेसनले एउटा आफ्नो एउटा एडप्सनमा गाउनु र यो तरिकाले गाउनु मलाई खुसी लाग्छ अर्को कुरा कस्तो भने स्थायीभन्दा अन्तरा चाहिँ अझ बेटर थियो र त्यसमा चाहिँ आफ्नो किसिमले आफ्नो स्टाइलहरू पनि अलिकति इम्प्रोभाइज गरेर हालेको चाहिँ मलाई अझ मन पर्यो अल द बेस्ट मलाई यहाँ आउँदाखेरि चाहिँ एउटा अनौठो ठाउँमा आए जस्तो लाग्दैन अब म यहाँ गेस्टको रूपमा सायद पहिलोचोटि होला तर यो मेरो घर हो मैले यहीँबाट आफ्नो सुरुवात गरेका थिएँ जुन ठाउँमा आज तपाईँ हुनुहुन्छ त्यो ठाउँमा मैले धेरैचोटि आफ्नो पर्फर्मेन्सहरू देखाएँ विक्रमजीको बारेमा मैले के भन्नु जे गर्नुभएको छ एकदमै राम्रो गर्नुभएको छ फेरि तपाईँ मलाई चाहिँ एकदमै खुसी लाग्यो पहिले पहिलेको राउन्डहरू जस्तो मैले भनेको थिएँ सस्टेन नोटहरू आज पनि त्यो एक ठाउँमा चाहिँ दोहोऱ्यो त्यो बोल्नेमा यो अर्थात् जस प्रगति हुँदै आउँदैछ मलाई लाग्छ आज मेरो गीत निभाउनु भयो धेरै जस्तो त आज समेत जति कन्डिसनले मेरो गीत निभाउनु भएको छ धेरै नै गलत छ तर आज कमसेकम तपाईँले 60-70 निभाउनु भयो म जस खुस छु आजको इन्द्रले भनिसके स्वर्गको बारेमा मैले धेरै भन्नु पर्दैन उहाँको गीत उहाँले भन्नुभयो होइन तर मैले के भन्छु भने आज चाहिँ मैले भाइमा एउटा परिपक्व टोन पाएँ परिपक्व थ्रो परिपक्व टेक्निक्स थोरै सस्टेनर विक छ त्यसलाई अझै सुधार्ने तर भाइ एउटा कस्तो भने एकदम म्याच्योर सिङ्गरको टोन मैले आज चाहिँ पाएँ धेरै राम्रो छ यो मलाई असाध्यै मनपर्ने गीत हो होइन म राजेश दाईको पनि अलिकति भोकलबाट एक लाइन सुन्न चाहन्छु सर Oh, yeah.
मुठु छोरी लागी मुठु छोरी लागी भैगुनी रै छ मायालु मिठो बोली बोली मिठो बोली खोजी प्रतिभा को सीजन वन में सिंगिंग तर्फ टॉप फोर कंटेस्टेंट में रहकर सुमन सरगम ने अब एल्बम निकालने तैयारी करेगा। उहाँ चाहिँ विश्वकाजी राई हुनुहुन्छ, लन्डनमा बस्नुहुन्छ अनि यो गीतको रचनाकार हुनुहुन्छ। मैले सुमन सरगम भाइले चाहिँ खोजी प्रतिभाको कार्यक्रम मार्फत चिन्ने अवसर पाएको थिएँ। विशेष गरी हाम्रा खोटाङका दाजुभाइहरू जो www.khotang.org चलाउनुहुन्छ त्यहाँ हेरेँ मैले, अनि moolbato.com हेरेर चाहिँ त्यस पछाडि सुमन भाइको स्वर अति नै मन परेर किसिमको म उहाँप्रति फ्यान जस्तै पनि भए र अहिले नेपाल यसो छोटो समयमा आएको बेलामा एउटा गीत उहाँलाई मैले गाउन लाउने जस प्रण गरेँ। यसमा हाम्रो एकदमै राम्रो कम्पोज सुरेश दाईले गरिदिनु भएको छ, आशा चाहिँ एकदम राम्रो हुन्छ होला र हाम्रो दर्शक श्रोताहरूले मन पराइदिनुहुन्छ भने मैले आशा लिएको छु। कुनै दोधारमा छैन तिमी माया हुन सक्छौ, म कुनै दोधारमा छैन तिमी माया हुन सक्छौ, म कुनै हतारमा छैन मेरो आँखामा छातीमा रात रातले टेकी रह्यो बिन्ती छ कसैले उज्यालो ल्याइदेऊ मेरो आँखामा अन्धो छु म बाटो खोजिरहेछु आधी ल्याउनै पर्दैन, तपाईँ अब आफै आधी भइहाल्छ, राम्रो निभाउनु भयो, तपाईँबाट त जहिले पनि आशा भइहाल्छ, राम्रै गर्नु भएको छ, राम्रै नै छ, हामीले त र राम्रोलाई राम्रो भन्छौँ हामी। आजको पर्फर्मबाट पनि म सन्तुष्ट नै छु। मलाई त जहिले पनि तिम्रो वाव लाग्छ, आज पनि त्यो वाव फ्याक्टर तिमीसँग थियो के भन्ने अब शब्दहरू नै सकिसक्यो। एकदम एकदम एकदमै राम्रो लाग्यो होइन, हृदयदेखि म तपाईँलाई शुभकामना दिन चाहन्छु धेरै अगाडि बढ्नुहोस् भनेर। एसियन फ्यान्स सुन्दै जाँदा छान्न बहुत गाह्रो हुन्छ, यसको प्रतिभा यति किलो रहेछ, यसको प्रतिभा यति मिटर अग्लो रहेछ अथवा यति इन्च यो अलिकति कम रहेछ भनेर भन्नका लागि कसैले पनि सक्दैन। एट द पोइन्ट अफ द टाइम हाम्रो निर्णायक र तपाईँ आम नेपाल टेलिभिजनका दर्शकहरूको आँखा र कानलाई जेले समायो त्यही नै उत्कृष्ट हो। त्यसो भएको हुनाले यी प्रतिभाहरू कोही पनि कम छैनन्, तर पनि यिनका प्रस्तुति कोही बेला अलिकति खस्किन्छन्, कोही बेला अलिकति रड्किन्छन्, त्यही आधारमा तपाईँको एसएमएस पनि माथि र तल हुन्छ। प्रतिभा छान्ने यो गाह्रो काममा लाग्दा लाग्दै अब समय भएको छ यी उत्कृष्ट नौ प्रतिस्पर्धीहरू मध्येबाट एकजनालाई विदा गर्ने, र एकजना जो प्रतिस्पर्धी आज आउनु नै भएन उहाँ आगामी हप्ता स्वतः बाहिरिने कुरा पनि यहाँलाई निवेदन गर्दै आजको लागि बटम थ्रीमा रहेको नाम विक्रम लिम्बू। कतै राम्रो गीत गाउने यी सबै प्रतिस्पर्धीहरू टप नाइनमा छन्, तर पनि
एसएमएस भोटको आधारमा कम मत प्राप्त गर्ने बटम थ्रीका प्रतिस्पर्धी हुनुहुन्छ रविन राई। यो साथ आम दर्शकहरूको मन जित्न सफल त्यो आवाज सबैभन्दा बढी एसएमएस प्राप्त गर्ने यो प्रतिस्पर्धीको नाम हो ईश्वर थापा। उहाँले यो एलजीको तर्फबाट टी सर्ट प्राप्त गर्नुभएको छ। र तेस्रो प्रतिस्पर्धी आज हाम्रो बिचमा हुनुहुन्न र उहाँ स्वत अर्को हप्ताका लागि हाम्रो प्रतिस्पर्धाबाट आउट भइसक्नु भएको हुन्छ। उहाँ हुनुहुन्छ शङ्कर गुरुङ। विक्रम लिम्बू र रविन राई दुई मध्ये एक प्रतिस्पर्धीलाई आज हामीले विदा गर्नुपर्छ। त्यो विदा गर्नुपर्ने प्रतिस्पर्धीको नाम हो मित्रवत व्यवहार छ सबैको सधैँ हाँसी खुसी तर पनि अहिले केही मनमा छसक्क पर्न सक्छ। लाखौं ती दर्शकहरू जसले मन पराउनु भएको छ तर भोट गर्नुभएको थिएन उहाँलाई पनि छसक्क पर्न सक्छ। अहिले हामीले आगामी हप्तादेखि यो प्रतिस्पर्धामा देख्न नपाउने प्रतिस्पर्धीको नाम हो रविन राई। रविन तपाईँ धेरै राम्रो गाउनुहुन्छ, तपाईँको प्रेजेन्टेसन राम्रो छ यो एलजीको तर्फबाट तपाईँलाई। तपाईँ आफ्नो यो गायनको यात्रा नछोड्नु होला। यी आठ मध्ये कोही न कोही एकजना मात्रै हुन्छ न, प्रत्येक हप्ता हामीले एकजनालाई विदा गर्नुपर्छ। दुःख कुरा आम दर्शकहरूले दिएको एसएमएसको मत आज धेरै हुँदा हुँदै पनि सबैभन्दा कममा तपाईँको परेको हुनाले हामी तपाईँलाई विदा गर्दैछौँ। तर तपाईँमा प्रतिभा कम छ भन्ने कुरा कहीँ पनि होइन। आजको कार्यक्रम यही सकिन्छ। नमस्कार, शुभरात्री।